खेत खन नहीं रहे खेत देखे ना स्पाइस शूट लगा को दिन में रहे स्पाइस शूट ला कहीं चु हैंडसम बा कहीं चु कुरो क्यों था निकाल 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 कुरुक का ना देखने से बाटो बन्न के गरम मान्छे कुटुम चाड खाएर हल्ला गरम अनि के त कान्छीले राम नलाउन जाने कि दाल पकाएर आलुले जाने कि धेरै सोझी भयो बुढी बाठी बनायो पाराले क्यारी घरबार ठिक छ बाठी बन्न के गरममा नाच्दै हिडु हुन्न बुढी चाड खाएर मस्ती गरु हुन्न बुढी अनि के त बॉयफ्रेन्ड बनाउ हुन्न बुढी बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठिक छ नलाउन जाने कि दाल पकाएर आलुले छाने कि धेरै सोझी भयो बुढी बाठी बनायो पाराले क्यारी घरबार ठिक छ बाठी बन्न के गरममा नाच्दै हिडु हुन्न बुढी चाड खाएर मस्ती गरु हुन्न बुढी अनि के त बॉयफ्रेन्ड बनाउ हुन्न बुढी बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठिक छ बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठिक छ कस्ती देखिया छु आहा पछाडिबाट हेर्दाखेरि माला छिन अगाडिबाट हेर्दाखेरि अलग छिन के रे तिम्रो पापा के गरम मान्छे कुटुम चाड खाएर हल्ला गरम अनि के त कान्छीले राम के गरम मान्छे कुटुम चाड खाएर हल्ला गरम अनि के त कान्छीले राम अरू लाउँछन् छन् लङ्गै देखिने तिमी लाउँछौ कुर्क चाहिँ छेकिने धेरै सोझी भयो बुढी बाठी बनायो पाराले क्यारी घरबार ठिक छ बाठी बन्न के गरममा नाच्दै हिडु हुन्न बुढी चाड खाएर मस्ती गरु हुन्न बुढी अनि के त बॉयफ्रेन्ड बनाउ हुन्न बुढी बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठिक छ छर्लनै देखिने धेरै सोझी भयो बुढी बाठी बनायो पाराले क्यारी घरबार ठिक छ बाठी बन्न के गरममा नाच्दै हिडु हुन्न बुढी चाड खाएर मस्ती गरु हुन्न बुढी अनि के त बॉयफ्रेन्ड बनाउ हुन्न बुढी बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठिक छ बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठिक छ Thank you.
अरे हरे हरे मेरो बुढाको बुद्धि, कम से कम पत्रिका त सुल्टो पढ अब पढे लेखेको मान्छेले जसरी पढे नि पढ्छन् नि कहिले कहीँ त यो बुढीले भने कुरा नि मान्ने गर न अनि यो आइमी भन्ने चिज कसले बनायो बनायो तिमीहरूले बाटो बन्न के गरम मान्छे कुटुम खाएर हल्ला गरम अनि के त कान्छीले राम धेरै सोझी भयो बुढी बाठी बनायो पाराले क्यारी घरबार ठीक छ बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ भएन लाटीको संगत गर बाटी र टाटीको धेरै सोझी भयो बुढी बाठी बनायो पाराले क्यारी घरबार ठीक छ बाठी बन्न के गरम नाच्दै हिड हुन्न बुढी जाड खाएर मस्ती गर हुन्न बुढी अन्य केट बॉयफ्रेन्ड बन हुन्न बुढी ह बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ सुहानीको डरले जान्ला होइन है भने मान्दे मात्र है के गरम मान्छे कुटुम जाड खाएर हल्ला गरम अनि के त कान्छीले राम के गरम मान्छे कुटुम चाड खाएर हल्ला गरम अनि के त कान्छीले राम जमानाले मन फेर्यो साराको तिमी सधैँ पुरानै पाराको धेरै सोझी भयो बुढी बाठी बनायो पाराले क्यारी घरबार ठीक छ बाठी बन्न के गरम नाच्दै हिड हुन्न बुढी जाड खाएर मस्ती गर हुन्न बुढी अन्य केट बॉयफ्रेन्ड बन हुन्न बुढी बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ मन फेर्यो साराको तिमी सधैँ पुरानै पाराको धेरै सोझी भयो बुढी बाठी बनायो पाराले क्यारी घरबार ठीक छ बाठी बन्न के गरम नाच्दै हिड हुन्न बुढी जाड खाएर मस्ती गर हुन्न बुढी अन्य केट बॉयफ्रेन्ड बन हुन्न बुढी बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ बुढी बाठी पार्छु भन्दा आफ्नै घरबार बिग्रिन्छ कि बरु यसै ठीक छ अब म यस्तो बाटो बन्छु यस्तो बाटो बन्छु तिमीलाई के त त्यस्तो बाटो ए बुढा त्यस्तो कुरामा बाटो होइन घर व्यवहारमा चाहिँ बाटो हुनु पर्यो।